सबैजनालाई नमस्ते र आज चाहिँ हामी छौँ मनकामना फिस एन्ड एग्रो फार्ममा र यो फार्म अहिले भर्खर स्टार्टिङ छ र यसमा हजुरहरूलाई खासै यसको प्रमोट गर्नुभन्दा पनि कसरी सञ्चालनमा ल्याउनु भयो र अनि के कुराहरूलाई हजुरले जस्तो कृषिमा कनेक्ट गर्न सक्नुहुन्छ भनेर एउटा राम्रो लेसन लिएर आएको छु। त्यति मात्र नभएर युवाहरूले नै हो कृषिमा क्रान्ति ल्याउने भन्ने एउटा सामान्य इक्जाम्पल आफ्नो पढाइ जस्तो डक्टर लाइन पढाइ गर्दा गर्दै पनि आफूले पार्ट टाइम जब यानि कि पार्ट टाइममा बुवा मम्मीलाई हेल्प गरेर एग्रिकल्चरल सेक्टरमा चाहिँ प्रमोट गर्दै आउनुभएको युवा कृषकसँग हजुरहरूको सामु मैले कुरा गराउनेछु र त्यति मात्र नभएर कसरी हामीले सामान्य फर्म खोल्दाखेरि पनि मल्टिपल पर्पजमा लिङ्कअप गर्न सकिन्छ भनेर यसको बारेमा कुरा गर्नेछु र अब चाहिँ हामी युवा कृषकसँग लागौँ है त। र सरलाई स्वागत गर्न चाहन्छु यो कार्यक्रममा। सरले आफ्नो परिचय र अनि यो ठाउँको बारेमा हामीलाई सर र विस्तृतमा जानकारी दिनुहोस् न। नमस्कार हजुर, म चाहिँ प्रवीण नेउपाने, अहिले हाल म कान्तिपुर डेन्टल कलेज वहाँ काठमाडौँमा अध्ययनरत एउटा विद्यार्थी बिडिएसको। हजुर, अहिले यो म यो बिचको समयमा लकडाउनको समयमा घरमा आएर बसी घरको हाम्रो यो फार्म यो मनकामना एग्रो फार्म जुन सियारी गाउँपालिका वार्ड नम्बर छ यो रूपन्देहीमै पर्छ, रूपन्देहीको जुन बुटोलबाट लगभग 20-22 किलोमिटरको हारारीमा दक्षिणतर्फ यो सियारी गाउँपालिकामा अवस्थित छ। हजुर, यहाँ हामीले पोखरीहरू र यो देख्न सक्नुहुन्छ यो ट्रस्टहरू यो गरेर अहिले भर्खर भर्खर स्टार्टिङ छ। हामीले यो लगभग एक डेढ बिघा जग्गाको क्षेत्रफलमा यो हामीले पोखरी निर्माण गरेछौँ। हजुर, अनि यो फर्म पनि छ। हजुर, अनि जस्तो हजुरहरूले यो फर्म कन्स्ट्रक्ट गर्ने कसरी आइडिया ल्याउनु भयो सर? जस्तो हजुरहरू त आफैमा एउटा व्यवसाय होइन, त्यो व्यवसायलाई छोडेर अनि यो एग्रिकल्चरतिर नै हजुरहरूले रोज्नुको कारण चाहिँ के रहेछ सर? यो वास्तवमा बुझ्दै जाँदाखेरि मान्छेलाई एग्रिकल्चर भनेको जुन आफूलाई गर्दाखेरि एकदम रमाइलो लाग्ने, हजुर, होइन, सबै किसिमको चिजबाट फाइदा लिन सक्ने, हजुर, जुन यो जति एकदम काम गरेर कामको सेटिस्फाई पाइने, हजुर, यो जुन हामीले जति आफूले इफोर्ट देखायो त्यति नै हामीले आम्दानी गर्न सकिने, हजुर, यो यसको फाइदाहरू पनि धेरै र आफूलाई पनि मजा आउने काम गर्नलाई, जुन आफूले उत्पादन गरेको चिजहरू बजारमा पुग्दाखेरि अथवा आफैले खाँदा अरू अरू साथीभाइहरूलाई यताउति यो एउटा हौसलाको किसिममा, जस्तै कि हामी जस्तो मान्छेहरू अब जस्तै बिजी लाइफ छ हाम्रो पनि, म पनि एउटा प्रोफेसनमा छु, अब हाम्रो घरको मान्छे बुवाहरू पनि एउटा प्रोफेसनमा हुनुहुन्छ, अब उहाँहरूले अब थोरै समय हाम्रो जुन बिहान साँझको समय खाली हुन्छ त्यसै समयमा आएर रेखदेख गर्ने, यताउति अब के कस्तो किसिमले हुन्छ भन्ने आइडियाहरू यता वरपर जाने हेर्ने गरेर चाहिँ हामीले त्यही प्रोसेसबाट चाहिँ हामीले यो एउटा मोटामोटी आइडिया लिएर भर्खरै भर्खरै लगभग यो हाम्रो एक वर्ष जति भयो स्टार्टिङ भएको। लगभग यो जुन चाहिँ हामीले फार्म देखिरहेको छौँ एकदम ठुलो फार्म छ, कति जति क्षेत्रफलमा यो फैलिएको छ सर यो फार्म? हाम्रो यो डेढ बिघा जग्गा छ यो, होइन हजुर, अनि लिजमा हो कि तपाईँहरूको आफ्नै? यो हाम्रो यो हामीले पहिला यो यहाँ सामान्य खेती गर्थ्यौँ, धान चामल धान गहुँ यस्तै खेती गर्ने जग्गा थियो यो। अब त्यो खेतीबाट भन्दा अब योबाट अलि लाभान्वित हुन सकिने किसिमको आइडियाहरू आयो, होइन, अब मान्छेहरूले पनि भन्ने हेर्ने, होइन, अब इन्भेस्ट गर्न जुन एउटा सुरुको इन्भेस्टमेन्ट हो बिस्तारै बिस्तारै अब गर्दै गएपछि हुन्छ भन्ने किसिमको आइडियाहरू जहाँ बटुलेर अनि हामीले यो पोखरी निर्माण गरियो। लगभग कतिवटा जति पोखरी अहिले हजुरहरूको जुन यो सेरोफेरोमा कतिवटा पोखरी हजुरहरूले खन्नुभएको छ यसको बारेमा नि हामीलाई भनिदिनुहोस् न सर? हाम्रो यहाँ दुईवटा पोखरी अनि एउटा नर्सरी छ त्यहाँ, हजुर, अनि यस्तै दुईवटा पोखरी र एउटा नर्सरी अलिकति उता एक किलोमिटर यहाँबाट अझै दक्षिण त्यहाँ पनि हाम्रो अलिकति जग्गा बाँकी भएको थियो। जस्तो यो पोखरी खन्नु भएको छ, पोखरी खन्दाखेरि अनि गभर्मेन्टको साथ छ कि छैन सर? धेरै हजुर, एकदमै यो अहिले कृषिलाई जुन गभर्मेन्टले जुन अहिले हेरिराखेको छ अनुदानको स्वरूप यो 50% अनुदान भनेर, त्यसको मतलब यो पोखरी खन्दाखेरि हजुरहरूले 50% अनुदान चाहिँ पाउनुभयो? हजुर, मोटामोटी त्यति अनुदान चाहिँ सबैले यो एरियामा जति पोखरीहरू निर्माण छ हजुर त्यति अनुदानमै गरेको हामीले बुझेर
हजुर यता अनि हामीले पनि त्यही किसिमको अनुदान पाएरै हामीले निर्माण सुरु गरेको सुरुमा पोखरीबाटै हजुर अ जस्तो यो जुन खन्नु भन्दा अगाडि त हजुरहरुले यो फर्म चाहिँ दर्ता गर्नुभयो होला नि सर हजुर सर हजुर हामीले फर्म दर्ता गरेर हजुर फर्मको दर्ता गर्ने प्रोसेस गरेर अनि त्यसपछि पोखरी निर्माण गरियो हजुर अनुदानको अब जस्तै यो पोखरीलाई चाहिने एरोडर मिसिनहरु अनि बोरिङहरु हुन्छ हैन छाँटी काट्ने मिसिनहरु हुन्छ यो सबै सबैमा अनुदान हो सर हजुरहरुले पाएको सबै मा अनुदानहरु पाइन्छ जो 50% अनुदान 50% फार्ममा पाउनुभयो हजुर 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 यसको मतलब सरकारको तर्फबाट हजुरहरुलाई एकदम सहयोग छ एकदम सरकार कतिपय किसानहरुले यो सहयोग पाइदैन सरकारले गर्दैन भन्छ यो के हो सर सरकार आफै आउने हो कि हजुरहरु सरकारले आउने हो हैन त्यो मान्छेहरुको एउटा जुन अब नदेखिएर हुन्छ कति मान्छेहरुले भन्न नसकेर हुन्छ आफै धाउन नसकेर हुन्छ अब सरकार आफै आएर त हेर्ने कुरा हुँदैन हैन हजुर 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 अब सरकारलाई पनि एउटा अलिकति आफूले पनि चासो दिएर हजुर लागि मतलब जस्तो वार्डहरुमा चाहिँ हजुरहरु गइराख्नु हुन्छ अनुदान एकदम त्यसैगरी मत्स्य विकास केन्द्रमा नि हजुरहरु गइरहेको हुन्छ एकदम मत्स्य विकासको हाम्रो सदस्यता पनि छ हजुर हाम्रो बुवाहरुको हजुर अब सदस्यता पनि लिएर हजुर सदस्य हामी सदस्यता लिएर अनि यसरी उहाँहरुले जस्तै यो फार्ममा चाहिँ कुखुराहरु पनि एकदम चरेको देखिरा छौ सर हामीले कुन कुन जातको कुखुराहरु पाल्नु भएको छ के छ सर यसको बारेमा नि भन्दिनुस् न हामीलाई हामीसँग यहाँ अहिले कडकनाथहरु कडकनाथ अनि लोकल कुखुरा हजुर त्यस्तै गरी कोइलरहरु हजुर अनि हाँस हजुर अनि त्यसपछि टर्की ए यो सबै तपाईहरुले एकदम मल्टिपल रूपमा जानु भयो नि सर के छ यो गर्दाखेरि के फाइदा रहेछ सर यसको बारेमा नि प्रश्न पारिदिनुस् त हामी अहिले स्टार्टिङ फेजमा भएर अब आइडियाहरू लिनलाई हामीले जस्तै कि अब हामीले के गर्दाखेरि ठिक हुन्छ जस्तै सुरुमा स्मल स्केलबाट गर्ने हजुर हजुर जुन पनि अब हामीले जस्तै 150 जति टर्कीहरूको बच्चा राखिएछ अनि त्यसपछि 200 जति हजुरको कोइलरहरूको बच्चा गिरिराजको बच्चा राखिएछ होइन लोकल कुखुराहरू पनि छ अनि त्यस्तै गरी हाँसहरू पनि छ अब जस्तै कि यो ठाउँलाई के सुइटेबल हुन्छ त यसको मतलब हामीले सजिलैसँग बुझ्नु पर्दा सुरुमा फार्म इस्टाब्लिस गर्दाखेरि आफू चाहिँ ट्रायल फेजमै हुनुपर्छ हजुर एकदम मान्छेले ट्रायल गरिसकेपछि प्र्याक्टिस गरिसकेपछि जस्तै मान्छेको पर्फेक्सन चाहिँ जुन प्र्याक्टिसहरू गर्दै गयो भने आफूले जस्तै हेरेर आफ्नो आँखा अगाडि जुन रिजल्ट देखिन्छ त्यो रिजल्टबाट चाहिँ कति आफूले बेनिफिट लिन सकिन्छ त्यो फाइदाहरू आफूले औलाउँदै गइसकेपछि चाहिँ आफूलाई थाहा हुने भएरै चाहिँ हामीले सबै किसिमका अरूहरू पनि हाम्रो बट्टाईहरूको लागि पनि खोर निर्माण हुँदैछ हजुर हामीले बट्टाईहरू पनि राख्ने प्लानिङमा छौँ जस्तै हाम्रो यो अहिलेसम्म मोटामोटी 1 करोड जति इन्भेस्ट गरेर हामी अहिले बसिराखेका छौँ भने 2 करोडसम्मको हाम्रो प्रोजेक्ट राखेर हामीले यो स्टार्ट गरेको हो जस्तो जुन हामीले अहिले यो एकदम ठुलो खोर देखिरहेछौँ र वरिपरि हामीले तार जालीहरू घेरेको देखिरहेछौँ अनि कुखुराहरूदेखि लिएर गाई अनि भैँसीहरू रहेछ अनि पोखरी खनेको यो सबै गर्दाखेरि 1 करोड जति लगभग चान्सुन भेटेको छ होइन हजुर सर हजुर अनि जस्तो यो हजुरहरूले क्यासमा गर्नु भएको छ कि कृषि लोनतिरबाट सरकारले नै सहयोग गरेको छ एकदम के छ यसको बारेमा थोरै केही प्रश्न यो अहिले एकदम कृषि लोन सब्सिडी लोन भन्ने हुन्छ अच्छा यो ब्याङ्किङ अहिले यो कृषि विकास ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क जुन सरकारी ब्याङ्कहरू छ हजुर त्यहाँ मार्फत अब सब्सिडी लोनहरूको प्रोजेक्टमा हजुर अनि त्यसपछि कृषि लोनहरू छ हजुर अब त्यस्तै लोनहरूको प्रोसेसमै छौँ हामी सहज त भएन होला नि सर है यो लोनहरू निकाल्दाखेरि धाउन त पर्छ धाउन त एकदम आफूले इफोर्ट नगरिकन त केही पनि हुँदैन सर होइन जुन आफूले गरियो आफूले जुन गएर आफ्नो ऊहरू देखाएर आफूले गरिसकेको फिल्डहरू देखाएर जुन अब मान्छेहरूलाई अब त्यो त्यहाँका कर्मचारीहरूलाई जुन किसिमको रिजाउन उनीहरूलाई यो यति इन्भेस्ट गर्न सक्छु है यहाँ लगानी लगाइदिन सक्छु यति भन्ने विश्वास दिलाउनु पर्यो विश्वास देखाएर दिलाउनु पर्यो विश्वास दिलाइसकेपछि ब्याङ्कले ट्रस्ट गरिसकेपछि मात्र हामीले लोनदेखि लिएर सबै कुराहरूमा चाहिँ सहयोग पाउँछौँ होइन हुन्छ हजुर अनि जस्तो यो खोर देखेका छौँ यो खोरमा चाहिँ हजुरहरूले के पाल्नु भएको छ अहिले जुन स्मल स्केलमा यसको बारेमा नि सर भनिदिनुहोस् न हामीलाई यहाँ चाहिँ अगाडिपट्टि चाहिँ बाख्राको खोर छ त्यहाँ अहिले हामीले लगभग 10-20 बाख्राहरू बच्चाहरू सानसाना बच्चाहरू राखिएछ त्योभन्दा वर चाहिँ टर्कीहरूको लागि ऊ छ अनि
यता अझै यता चाहिँ लोकल कुखुराहरू छ अनि हाँसहरूको लागि भयो हाँसहरूको लागि यता पोखरीको डिलमा जस्तै हाँसहरूको ऊ बगेर हुने हाँसहरू खेल्ने ठाउँहरू हुनु हुन् भनेर यता साइडमा हाँसहरूलाई अनि साना भुराहरूको लागि चाहिँ छुट्टै यतापट्टि ऊ बनाएर भुराहरूलाई त्यहीँ गरेर अब त्यहाँका अन्डाहरू निकालेर ह्याचिङ मिसिनमा राखेर अब ह्याच गरेर आफ्नै प्रोडक्टहरू निकाल्ने किसिमको उसलाई त्यस्तै किसिमको संरचना बनाएको छ यहाँ अहिले. जस्तो जुन यो हामीले अगाडिपट्टि सुरुमै आउँदाखेरि हामीले गाई देख्यौँ, त्यो गाई पाल्नुको उद्देश्य खासै माछा पोखरीलाई हजुरहरूले कनेक्ट गर्न खोज्नु भएको हो त्यो जुन त्यसको गोबरहरू फाल्नेदेखि? एकदम एकदम हामीले सबै चिज रिलेटेड गरेर रिलेट गर्दै गर्दै एउटा चिजबाट मात्रै अब गाईको दुधै मात्रै खाएर त केही पनि हुँदैन हजुर होइन. अब जस्तै कि गाईको गोबरहरू हुन्छ, गाईले नखाएको घाँसहरू हुन्छ जुन होइन, अब सबै हाम्रो पोखरीहरू छ, घाँसहरू खाने कुखुरा बाख्रा छन्, सबै चिजलाई चाहिँ युटिलाइज होस् होइन, यतापट्टिको र प्रोडक्ट उतापट्टि युज होस्. यसको मतलब कुनै पनि कृषि गर्दाखेरि कसैले कृषि फार्म खोल्न चाहन्छ भने एउटा मात्र नपालेर एउटा अर्कोसँग कनेक्ट होस् भन्ने हजुरको विचार. एकदम एकदम. जस्तो अब हजुरहरूले कसरी कनेक्ट गराउनु भएको रहेछ भन्ने कुरा मैले सर भन्न खोजेँ. जस्तो गाईलाई चाहिँ हजुरहरूले दुध आउँछ भने त्यसको गाईको दुध चाहिँ बाख्रालाई कनेक्ट भयो हजुर, अनि त्यसै गरी पोखरीको वरिपरि टन्न घाँसहरू लगाउनु भएको रहेछ, यो घाँस गाईसँग कनेक्ट भयो. अनि त्यसै गरी कुखुरा एकदम यो नेचुरल तरिकाले छोड्नुहुन्छ सर यो सधैँ? हजुर एकदम. हामीले भित्र राख्ने राखिँदैन, अब बिहान साँझ अनि दिउँसोको टाइममा अब हेरिकन सर निकाल्ने यता यो आफ्नो यो तारबार लगाएको जालीहरूको भित्रै हामीले यहाँबाट बाहिर त निकालेको छैन, यो आफ्नै कम्पाउन्डभित्र यहीँ चरण क्षेत्रहरू बनाएर अब यहीँ दाना पानी दिने किसिमले निकालिन्छ हामीले बेला बेलामा. अर्ग्यानिक मेथड भन्नु होइन हजुर, पुरै अर्ग्यानिक हो यहाँ. त्यस्तो बाहिरी एकदम मेसिनरी सिस्टमहरू अथवा फोकस गर्नुभएको छैन बाहिरी दाना? हजुर त्यस्तो छैन. अनि जस्तो खुल्ला यसरी कुखुराहरू छोड्दाखेरि बाहिरबाट जस्तो न्याउरी मुसाहरूदेखि लिएर बिरालो यसको डर हुन्छ कि हुँदैन, के छ सर? डर त अब कहिलेकाहीँ हुन्छ होइन, हुने गर्दछ. अब घरिघरि अब हाम्रो कुखुराहरू जस्तै न्याउरी मुसाले खाने, अब बिरालाले खाने, यसो अलिअलि त हुन्छ. तर त्यसको लागि पनि अब हामीले यहाँ कर्मचारीहरू राखिएको छ, कर्मचारी भन्नाले अब यहाँ अगाडिपट्टि रेखदेख गर्ने मान्छेहरू हुनुहुन्छ हजुर, उहाँहरूले स्ट्यान्ड बाई एकदम 100% उहाँले चाहिँ गर्नुहुन्छ. हामीले यहाँको सबै चिजहरू चाहिँ क्यामराबाट हजुर अवलोकन गरिन्छ, सबै हाम्रो ठाउँ ठाउँमा क्यामराहरू राखेर हजुर घरमै बसेर हेर्ने गरेर सबैजनाले अब कम्बाइन रूपमा हजुर हुन्छ नि, अब इफोर्ट लगाएर थोरै भए पनि अब मैले भ्याएको बेलामा मैले गर्ने, बुवाले भ्याएको बेलामा बुवाले गर्ने हजुर, सबैजनाले चाहिँ मिलिजुली किसिमको गरेको छौँ अहिले. यसको मतलब खाली समय मजासँग युटिलाइज हजुर हजुर एकदम. अनि त्यसै गरी जस्तो हाँसहरू पाल्नु भएको रहेछ अनि यो हाँसहरू चाहिँ टोटल्ली अर्ग्यानिक मेथडबाटै हो सर? हजुर हाम्रो यो लोकल घाँसहरू मात्रै छ, चाइनिज घाँसहरू अहिले हामीले राखेको छैन. ए यसको मतलब डाइरेक्ट पोखरीमा डाइरेक्ट पोखरीमा पोखरीमै खेल्ने अनि त्यसपछि यही हाम्रो यही जुन कम्पाउन्डभित्रै राखेर हजुर यहीँको दाना पानी दिएर हजुर जुन हाँसहरू अहिले हुर्किरहेको छ अब त्यसैको उत्पादनहरूलाई बढाउँदै बढाउँदै गएर अहिले हामीसँग लगभग 400-500 जति हाँसहरू छ. अच्छा अनि जस्तो अहिले चाहिँ हजुरले बाहिर बजारमा चाहिँ प्रोडक्ट बेचिहाल्ने त्यो चाहिँ हुनुहुन्न अहिले? छैन हामीले उत्पादन हजुर आफै बढाउन खोजिरहेको छ. हामीले हाम्रो कन्सेप्ट नै त्यही हो, हामीले जुन अब घर परिवार अब यताउतिमा युज भए जति भए त्योभन्दा बाहिर एउटा पनि अहिलेसम्म बिक्री वितरण गरिएको छैन. माछाहरूको चाहिँ हामीले एक लट माछा बेचियो भन्नाले अब 5 क्विन्टल जति माछा निकालियो यो पोखरीबाट, जुन पोखरी हामीले देखेका छौँ एक लट माछा निकाल्दाखेरि 5 क्विन्टल लगभग 5 क्विन्टल लगभग. हजुरलाई टेन्टेटिभ केही रेट थाहा छ यो कसरी बेच्नु भयो केही यसो त्यो? लगभग हजुरको उनीहरूले आएर यहाँदेखि जिउँदो माछाहरू लिएर जाने गर्दछन्, जस्तै अब यहीँ मान्छे आएर आफैले जिउँदो माछाहरू 200 हाराहारीमा 200 होलसेल रेट हजुर त्यस्तै मोटामोटी 200. अनि यो माछा नबिकेको टेन्सन भएको त्यस्तो समस्या? त्यस्तो अहिलेसम्म चाहिँ आइपुगेको छैन, किनभने अब माछा जति राख्न सक्यो आफूलाई पनि त्यति फाइदा हजुर, अनि त्यसपछि हामीलाई त्यस्तो हतार गर्नुपर्ने केही पनि छैन होइन, धैर्य गरेर अब बेला बेलामा अब माछाहरू हुर्किराखेको देखि आफूले पनि एनालाइसिस गरेर हजुर जुन हुन्छ अब बोलाएर जिउँदो माछाहरू मात्रै हामीले यहाँदेखि बेचिएको छ हजुर होइन. अब त्यस्तै यस्तो माछाको भुराहरू चाहिँ
कहाँबाट ल्याउनुहुन्छ सर के छ यसको बारेमा नि केही थोरै हामीलाई क्लियर पारिदिनुस् न हामीले यो स्टार्टिङमा सुरुमा चाहिँ यो मण्डल हजुर मण्डल भन्ने जुन वहाँ पथरडाँडामा छ हजुर पथरडाँडा भन्ने ठाउँमा छ त्यो मण्डलबाट ल्याइयो मान्छे प्राइभेट नै हो सर त्यो हजुर प्राइभेट नै हो त्यो हजुर अनि त्यसपछिको हामीले त्यहाँबाट यतै हामीले यो यहाँ पुन छपिया यो छपिया साइडबाट लिएर आइयो पुण्य चौधरी भन्ने कोबाट लिएर आएको थियो ए यसको मतलब अब जस्तो यत्रो फार्म अहिले भर्खर स्टार्टिङमा हुनुहुन्छ अनि हजुरलाई रमाइलो लागिरहेछ त एकदम एकदम रमाइलो लागिरहेछ होइन जस्तै कि आफूले घरिघरि म बिहान साँझ आउँछु यहीँ बसेर यसो अवलोकन गर्छु कुखुराहरू हाँसहरू खेलिरहेको देख्दा रमाइलो लाग्छ होइन अब जुन किसिमले हुर्किरहेछ अब तिनीहरूको प्रोसेसहरू कसरी हुर्किन्छ अब सानोमा कति केयर गर्नुपर्छ जुन भुराहरूलाई एकदमै आवश्यक हुन्छ त्यो सुरुबाट हुर्काउने फेजहरूमा एकदम निगरानी राखिरहनु पर्छ सानोबाट लगभग हजुरको एक दुई महिना भइसकेपछि चाहिँ अलि फ्रिडम छोड्न मिल्छ उनीहरूलाई होइन हजुर जस्तै त्यो स्टार्टिङ फेजमा चाहिँ एकदमै गाह्रो हुन्छ मान्छेले एकदम एटेन्सन हुनु पर्यो यसको मतलब उत्तिखेरै पैसा आउने भन्ने कुरा चाहिँ होइन होइन सर एकदम मजा यो चाहिँ हजुरको स्लो एकदम बिस्तारै तर सधैँभरि टिकिरहने त्यस्तै किसिमको हुँदो रहेछ अब हामीलाई पनि बिस्तारै बिस्तारै आइडियाहरू हुँदैछ सिक्दैछौँ हामी हजुर अनि अन्त्यमा के भन्न चाहनुहुन्छ जस्तो कृषि पेसा गर्ने जस्तो युवा हुनुहुन्छ तपाईँले आफ्नो पढाइ पनि कन्टिन्यू गर्नुभएको छ र साथमा बुवा मम्मीलाई पनि यसरी फार्ममा साथ दिनुभएको छ र अनि यसमा सक्सेस हुनको लागि चाहिँ केही तपाईँसँग सिक्रेट कुराहरू गर्न चाहेँ मैले केही छ त्यस्तो केही मैले आफूले जुन मैले आफूले भोगेको अथवा मैले जुन यो फिल्डमा आइसकेपछि हेरेँ अहिले यो लगभग यो लकडाउनकै पिरियडमा लगभग छ महिना जतिको अवधिमा जुन मैले आएर यहाँ भिजिसकेर जुन कसरी गर्दो रहेछ नि त कृषि भनेर म एकदम मान्छेलाई सुरुमा कृषि गर्नलाई अलिकति स्टार्टिङ फेजमा यसले यो फल्नु ठाउँ थोक गरेछ यो जाब कुखुरा पालेर के बस्ने हाँस पालेर के बस्ने यसको यताउति यो गरे पनि हुन्छ होइन जस्तै भन्दा भन्दै मान्छेको टाइमहरू एकदम ल्याप्स भइरहेको हुँदो रहेछ जस्तै मैले यो हामीले जुन सुरुवात गर्ने फेज थियो त्यति बेला मलाई खासै इन्ट्रेस्ट लागेको थिएन किन गरेको होला यो भन्ने हुँदो रहेछ मान्छेलाई मलाई पनि त्यस्तै भयो तर जुन आफूले गएर आफूले बुझेर फल्नु फल्नु ठाउँमा हेरेर जुन त्यहाँ हुर्काइरहेको उनीहरूले सानो क्षेत्रफलमा पनि एकदम धेरै लाभान्वित फाइदा लिएर अब धेरै प्रोडक्टहरू बेच्ने आफ्नै ऊहरू हुर्काउने के अनि गरेर आफूले राम्रो इन्कम गरिराखेको देखियो त्यस्तै त्यो हेरेर आफूले बुझ्दाखेरि चाहिँ अब यो किन नहुँदो रहेछ र यो खासै ठुलो एकदमै ठुलो कुरा पनि होइन तर आफूले इफोर्ट गर्ने भने चाहिँ किन नहुने रहेछ भन्ने किसिमको मैले मेन्टल सोच राखेर चाहिँ अब यो गर्दै राम्रो होला भनेर गर्दै आइरहेको छु होइन मतलब धैर्य हुनु हजुर धैर्य हुनु सानैबाट सुरु गर्दाखेरि पछि चाहिँ ठुलो हुन्छ भन्ने हजुरलाई आत्मविश्वास एकदम म एकदम आत्मविश्वास लिएरै अगाडि बढिरहेको छु अहिलेसम्म चाहिँ राम्रै किसिमको देखिरहेको छ हजुरले हुन्छ सर तपाईँसँग एकदम मिठो कुरा गर्न पाइयो भर्खर फार्म स्टार्टिङमा रहेछ र आउने दिनहरूमा पनि हजुरसँग यसरी नै कुरा गर्न पाउने हामीले आश राख्दछौँ र हजुरको पछि पनि हामीले फेरि भिडियो लिएर आउनेछौँ जब यो फार्म एकदम ग्रो भइसकेपछि र हजुरलाई चाहिँ जुन आफ्नो महत्त्वपूर्ण समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु म हजुर धन्यवाद छ हजुरलाई पनि यहाँ आएर हाम्रो फार्म अवलोकन गरेर यहाँबाट केही हजुरले आइडिया दिएर अब यहाँको जुन हजुरले जुन एडभर्टाइज अथवा कुन एउटा प्रमोट गर्ने किसिमको हजुरको एउटा च्यानलबाट चाहिँ हामीले बोल्न पाइयो होइन यसको लागि धन्यवाद छ हजुरलाई पनि अब हस् त धन्यवाद हुन्छ